अब दोस्रो चरणको लागि आवश्यक पर्ने धेरै सामानहरू आउँछ। अब त्यो स्टेसनको लागि विवरण सङ्कलन गर्ने एउटा स्टेसनमा हाम्रो सामानहरू ल्यापटप हुन्छ, प्रिन्टर हुन्छ, बायोमेट्रिक फिङ्गरप्रिन्ट डिभाइसहरू हुन्छ, अनि सिग्नेचर प्याड हुन्छ। अब दोस्रो चरणमा हामी आइरिस पनि राख्ने भन्ने छ आँखाको रेटिनाको, अनि त्यो रेटिना राख्ने डिभाइसहरू पनि हुन्छ यो लगायतका डिभाइसहरू। अनि त्यसपछि त्यहाँ ब्याकअपको लागि हाम्रो जेनेरेटर पनि जान्छ, त्यसमा फर्निचरहरू जान्छ, यी सबै लिएर हामी त्यसमा जान्छौँ। अनि एउटा त्यो विवरण भयो। अर्को हाम्रो सेन्ट्रल जुन डाटा सेन्टर हो, त्यो डाटा सेन्टरको क्षमता त अहिले 2,50,000 मात्रै हुने गरी हामीले बनाएको छ। अब त्यो डाटा सेन्टरको क्षमता वृद्धिको लागि पनि हामी अहिले प्रोक्युरमेन्ट गरेर त्यसलाई त्यसको पनि क्षमता वृद्धि गर्नुपर्छ। अनि अर्को एफिक्स भन्छ हाम्रो, एफिक्स अब बायोमेट्रिकमा रेटिना राखेपछि एबिज भन्छ, अटोमेटिक फिङ्गरप्रिन्ट आइडेन्टिफिकेसन सिस्टम है, अटोमेटिक बायोमेट्रिक आइडेन्टिफिकेसन सिस्टम भन्छ। अनि त्यो सिस्टम पनि हामीले खरिद गर्नुपर्छ, त्यो सबै खरिद गर्ने काम अहिले भइरहेछ। त्यो खरिद भएर त्यो सबै आइसकेपछि अनि हाम्रो विवरण सङ्कलनको काम हुन्छ। दुई किसिमका सुरक्षाहरू हुन्छ। एउटा त अब प्रणालीकै सुरक्षाको कुरा भयो। अब प्रणालीको सुरक्षाको लागि धेरै सुरक्षाका उपायहरू अपनाएको छ। अब एउटा प्रणाली राख्ने ठाउँ नै सुरक्षित ठाउँमा छ, सिंहदरबारभित्र, गृह मन्त्रालयभित्र छ। अनि त्यो प्रणालीमा आबद्ध भएका डाटाको सेक्युरिटीको लागि एउटा हाम्रो प्रणालीमा, अनि जिआइडिसी गभर्मेन्टको डाटा सेन्टरमा पनि छ, र पछि गएर निकट भविष्यमा भएर डिजास्टर रिकभरी भनेर हेटौँडामा पनि राख्ने उद्देश्यले त्यसरी डाटाको सुरक्षा गरिएको छ। अर्को विदेशीको पहुँच नहोस्, डाटा हाम्रै यहाँ रहोस् भन्न लागि अहिले भएको जुन सिस्टम छ र आगामी दिनमा बन्ने पनि सिस्टम छ, त्यो सिस्टम नितान्त नेपाली प्राविधिकहरूबाट सञ्चालन हुन्छ। त्यो त्यसमा कुनै विदेशीको पनि पहुँच हुँदैन। सिस्टम इस्टाब्लिस गर्नेसम्मको लागि मात्रै विदेशीको पहुँच हुन्छ, र नेपालीका डाटा सङ्कलन भइसकेपछि त्यो डाटाको प्रशोधन गर्ने, कार्ड प्रिन्ट गर्ने, कार्ड वितरण गर्ने काम र त्यसको अरू निकायसँग आबद्ध गर्ने काममा जम्मै नेपाली प्राविधिकहरू नै संलग्न हुन्छन्। त्यो हुनाले डाटा पूर्ण रूपमा सुरक्षित छ। अहिलेसम्म 79,356 विवरण सङ्कलन भइसकेका छ। त्यहाँका 8 स्थानीय तहमध्ये 6 काम सम्पन्न भइसकेका छ, र अब 2 पनि अब 10-15 दिनमा सबै त्यहाँको विवरण सङ्कलनको काम सिद्धिन्छ। अनि विवरण सङ्कलन गरेर यहाँ आएका विवरणहरूलाई हामीले प्रशोधन गरेर कार्ड प्रिन्ट पनि गरिरहेछौँ। प्रिन्ट भएको कार्डहरू जिल्लामा पठाएर त्यहाँबाट वितरण हुने काम पनि भइरहेछ। अब यो कस्तो छ भने हामीले बायोमेट्रिक सहितको कार्ड व्यक्तिगत विवरण सङ्कलन गर्दाखेरि पनि बायोमेट्रिक सहित सङ्कलन गर्ने, अनि वितरण गर्दाखेरि पनि बायोमेट्रिक भिडाएर मात्रै वितरण गर्ने भावहरूले 2 व्यक्तिसम्म पुग्नुपर्ने हुन्छ। त्यो हुनाले विवरण सङ्कलनको काम सिद्धिसकेपछि हामी फेरि गाउँमा वार्ड वार्डमा पुगेर यो कार्ड वितरण गर्ने काम गर्दैछौँ। त्यो काम नगरपालिकाबाट सुरु भएको छ। त्यस्तै सिंहदरबारभित्रका जुन 7,000 कर्मचारीले भनेको थियो, त्यो काम पनि विवरण सङ्कलन गर्ने पनि कार्ड प्रिन्ट गरेर हामीले वितरण गर्ने काम पनि सँगसँगै गरिरहेछौँ। अब त्यसपछि यो आर्थिक वर्षमा 15 जिल्लामा व्यापक रूपमा कार्यक्रम विस्तार गर्ने, र अरू बाँकी रहेका जिल्लाहरूमा अनलाइनको मार्फतबाट विवरण सङ्कलन गर्ने भन्ने जुन योजना थियो, त्यो योजना अनुसार अहिले सार्वजनिक खरिदको काम हामीले सुरु गरेका छौँ। त्यो टेन्डरको प्रक्रिया, टेन्डर डकुमेन्टहरू तयार गर्ने त्यो कामहरू हाम्रो सुरु भइरहेको छ अहिले। यो आर्थिक वर्षमा चाहिँ के काम गरिन्छ? अब यो आर्थिक वर्षमा 15 हामी विवरण सङ्कलन गर्न जान्छौँ। हाम्रा 6 भएका 15 त्यहाँ गएर इन्रोलमेन्ट अपरेटरहरूको नियुक्ति गर्छौँ, भेरिफिकेसन अफिसरहरूको नियुक्ति गर्छौँ। त्यो गरिसकेपछि विवरण सङ्कलनको काम हामी सुरु गर्छौँ, र अनि त्यसपछि नयाँ प्रोक्युरमेन्ट अनुसारका इक्विपमेन्टहरू आइसकेपछि अरू बाँकी रहेका जिल्लामा अनलाइनको माध्यमबाट पनि विवरण सङ्कलन गर्न सक्ने किसिमको काम गर्छौँ, र त्यसको लागि जिल्ला प्रशासन कार्यालयमा फिक्स स्टेसन राखेर हामी जान्छौँ। अब त्यो स्टेसन राख्नुभन्दा अगाडि हाम्रो प्रोक्युरमेन्टको काम सिद्धिएर सामग्रीहरू आइसकेपछि अनि हामीले सफ्टवेयर त्यसमा राखेर जिल्ला जिल्लामा पठाउनुपर्छ। त्यो